मुर्दाबाद प्रशासन मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। त्यो त के गर्दाखेरि छोडिन्छ भने त्यो किडनी खोज्न जाने सिलसिलामा त्यहाँसम्म आन्द्रासम्म पुग्छ क्या त्यो। अनि हामीलाई चाहिँ के भन्नुभयो भने तपाईँहरूको मुचुल्का उठाएर लास उठाउनु भए उठाऊ, होइन भनेदेखि धोबी खोला लगाएर फालिदिनु भयो। रुखो खाँबो उभ्याएको र प्रहरी आएकोमा के फरक पऱ्यो र? यिनीहरूले जना जान ज्यान लियो, तर यिनीहरूको चाहिँ हस्पिटल होइन, यिनीहरूको परिवार पाल्नलाई बोराभरि पैसा थुपार्नु मात्रै यो हस्पिटल गयो। डुप्लिकेट सर्टिफिकेट लेखा डक्टर नि लगेर हालिदिनु भयो। यहाँ एउटा पिम्पल छायो डक्टर साहब भन्यो भने यहाँ आएर पेट चिरेर अपरेसन गर्छ। पुलिस र भोला रिजाललाई त यहाँ अपराधी नै मान्छन् क्या? एमआरआई एमआरआई तपाईँ अहिले हेर्दै हुनुहुन्छ लिकाली टिभी। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला, साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस् नयाँ अपडेट सबैभन्दा पहिला पाउनको लागि। हस्पिटल चाहिँदैन, चाहिँदैन, चाहिँदैन। ओम हस्पिटल चाहिँदैन, चाहिँदैन, चाहिँदैन। मान्छे मार्न पाइदैन, पाइदैन, पाइदैन। अपराधीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। अपराधीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। छिटो छिटो सुलभ वार्ता गर, वार्ता गर, वार्ता गर। छिटो सुलभ वार्ता गर, वार्ता गर, वार्ता गर। राजनीति प्रशासन छैन मते, राजनीति, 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 राजनीति मते, राजनीति मते, राजनीति, राजनीति। न्यायालय प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। न्यायालय प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। न्यायालय प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। रगत सस्तो पाइदैन, पाइदैन, पाइदैन। मान्छे मार्ने चाहिदैन, चाहिदैन, चाहिदैन। रगत सस्तो पाइदैन, पाइदैन, पाइदैन। अपराधी डाक्टर चाहिदैन, चाहिदैन, चाहिदैन। डाक्टर अपराधी डाक्टरलाई कारबाही गर, कारबाही गर। अब तपाईँको होइन, अघि पनि त्यहाँ हामी गयौँ ढोका लाउन भनेर, के गर्नुभयो पुलिसहरूले? ढुङ्गा उठाएर महिलालाई हान्ने, बरु मलाई हान्यो भने सक्छौ पुलिसहरू होइन, सरोज दाहालको ज्यान लि सक्छस् भने। तर यस्ता ज्यान, यस्ता मान्छेको, यस्तो गरिब मान्छेको, उसको त पति पनि के भएको छ भने मुटुमा पनि त्यो मेसिन लाएर, मेसिन लाएर, मेसिन लाएर बसिरहेको छ। छोरो सानो छ, मारि मारिसकेपछि नि यसले बर्दीको के अरे यहाँ पुलिसले बर्दीको पावर देखायो, हस्पिटलमा पैसाको पावरले देखायो। एउटा कुरो, यो रिजाल, यो जुन हस्पिटलको पहिला चलाउने के के रिजाल भन्ने हुनुहुन्थ्यो, उहाँसँग उहाँलाई भगवान् मान्थे मान्छेले, तर अब पुलिस र भोला रिजाललाई त यहाँ अपराधी नै मान्छन् क्या? एमआरआई एमआरआई किनले मान्छे यहाँ। त्यही भएर अहिलेको सिचुएसनमा यो हस्पिटल बन्द गर्नुपर्छ। हामी नेपाली, अरू नेपाली मार्न चाहँदैनौँ, चाहँदैनौँ। यहाँ जति पनि हुनुहुन्छ सबै हेरेर बस्नु भएको छ, सबै मान्छे भोलि तपाईँहरूलाई पीडा पर्ला। पहिला पनि साग बेच्ने आमालाई नि मारा छ, एउटा कुरो, यहाँ एउटा पिम्पल छायो डक्टर साहब भन्यो भने यहाँ आएर पेट चिरेर अपरेसन गर्छ, त्यस्तो ठाउँ हो यो। यस्ता हस्पिटल बन्द हुनुपर्छ। यो माग तपाईँको के छ? यस्ता डुप्लिकेट सर्टिफिकेट लेखा डक्टरहरू छन् नि लगेर हालिदिनु भयो। अनि त्यसपछि यो जुन छ नि यो सर्टिफिकेट रद्द गरेर नि, रद्द गरेर आजै गर्नु पर्यो, यो आजै बन्द गर्नु पर्यो, प्रहरी हटाउनु पर्यो। हामी न्यायिक रूपमा, हामी सरल रूपमा गएको छौँ भने प्रहरीको काम के? यहाँ हामीले कसैले केही गरेको छैनौँ, हामी शान्तिपूर्ण वार्ता गर्न आएको छौँ। अरे यार, हामी यहाँ कसैको उनीहरूको जसरी हत्या गर्न आएका छैनौँ, शान्तिपूर्ण वार्ता गर्न आएका हौँ हामी। प्रहरी न आयो, कति पैसा दियो होम हस्पिटलले प्रहरीलाई? यो कुरो स्पष्ट गर्नुपर्छ। पुलिस पनि हुँदैन यहाँ आउने, आज चाहिँ किन यत्रो पुलिस आयो? किन मैले भनेको तपाईँहरूको ड्युटी गर्नु, तर जनताको र हस्पिटलको सुरक्षा गर्नु, सुरक्षा गर्नु भने सामान्य बातको लागि पुलिस किन बोलायो? पुलिस छैन, छिसा फुटाउँछ यिनीहरूको, जनतालाई मार्छ भने ताउँछ यिनीहरूको, पुलिसहरूको चाहिँ। मृतकको, म नेपाली नागरिक हो, म वहाँ मेरै गाउँले भएर मैले बोलेको। तपाईँको शुभ नाम? मेरो नाम शोभा महर्जन हो, मेरो भाउजू पढ्नुहुन्छ उहाँ, होइन? होइन, जस्तो यहाँ बिरामीको, बिरामीको मान्छेहरूको पनि थिएन, होइन? मैले त आजै थाहा पाएको हो, होइन, बिरामी यस्तो हुनुभयो, मर्नुभयो भनेर। अनि म यहाँ हस्पिटलभित्र धेरै बेर, एक घन्टा जति, एक घन्टा उता बाहिर टन्ने पुलिसहरू भइसकेको थियो, बाहिर सँगसँगै भित्र पनि कति दुई चारजना गर्दै छिरै छिरिसकेको थियो, होइन? मैले त किनभने बसिरहेँ। अनि हामीले के शान्ति वार्ता गर्ने कि डक्टर ल्याऊ कि होइन भने प्रशासन बाहिर आऊ हामीसँग वार्ता गर्न। हिजो पनि भित्र वार्ता गर्न बोलाए, उनीहरूले कुनै चासो राखेनन्, चासो नराखेका हामी भित्र गएर वार्ता गर्दैनौँ। हामीलाई बाहिर ल्याउँथ्यो कि डक्टर चाहियो कि प्रशासन चाहियो, हामीको
गर्छन् न हामीलाई भित्र जान दिए न पुलिसहरूले प्रशासनलाई बोलाए डक्टर भागिसक्यो जति भएको डक्टर माथि मासु चिकन खाँदै बस्यो त्यसरी बस्न पाइँदैन डक्टर हुने एउटा हामी भगवान् मान्छ देउता डक्टरलाई भनेदेखि भगवान्ले कहिले पनि ज्यान लिँदैन यिनीहरूले जाना जान ज्यान लियो तर यिनीहरूको चाहिँ हस्पिटल होइन यिनीहरूको परिवार पाल्नलाई बोराभरि पैसा थुपार्न मात्रै यो हस्पिटल गरायो यो हस्पिटल बन्द गर्नुपर्छ बारम्बार मान्छे मार्न पाइँदैन होइन भनेदेखि बिरामीलाई सुरक्षा डक्टरले दिने हो जनताले होइन पुलिसले होइन मेरो नाम गोकुल भट्टराई हो होइन गोकुल भट्टराई मेरो आफन्त हो मेरो छिमेकी मेरो गाउँले होइन जस्तो मैले तपाईँलाई प्रश्न गर्न खोजेको अब अस्पतालमा तपाईँहरूलाई अगाडि आएको रहेछ उहाँले जस्तो भने अगाडि आएका केही बिरामीहरू पनि सरल रोगका बिरामीहरू पनि यहाँनिर मलाई अलिक विशेष कुरा थाहा भएन जुन हाम्रो बिरामी चाहिँ नि अहिले मृत्यु भयो होइन जुन हाम्रो बिरामीलाई जो डक्टरले मार्नुभयो उहाँको लाइसेन्स खारेज गर्नु पऱ्यो उहाँले धेरै मान्छेलाई मार्न पाउनुहुन्न हामीले हिजो अब अरू बिमारी उपचार नगरौँ यहाँ अब बन्द गरौँ भन्दा नि प्रशासनले हामीलाई रोक्यो हो हामीलाई धेरै हामी धेरै यहाँ ढुनामुना गरेर हाम्रो कसैलाई आन्दोलन गर्ने गरे होइन सिधै कुरो के भने पीडितले न्याय पाउनु पऱ्यो त्यति मात्र हो तपाईँको शुभ नाम मेरो सीता चालिसी हो म चाहिँ मेरो दिदी हो उहाँ चाहिँ बिहानदेखि आएर हामी आन्दोलन गरिरहेको छ हिजो तपाईँको चार चरणको वार्ता भएको थियो अब साँझ पनि वार्ता हजुर हिजो पनि आउनु भएको थियो हिजो नै यहाँ पुलिसको काण्डले गरेर यहाँहरूले नसकेर जानुभएछ अनि अब सुरक्षाकर्मीहरू सुरक्षा दिन आउनु भएको छ उहाँहरूले चाहिँ अपराधीको सुरक्षा किन दिनुहुन्छ मिर्जाको चाहिँ सुरक्षा किन दिनुहुन्न र हाम्रो सुरक्षा किन दिनुहुन्न उल्टै हामीलाई ढुङ्गा टिपेर चाहिँ हान्न खोज्नु लापरवाही भयो नि एकदमै लापरवाही यतै हुनुहुन्छ उहाँ पनि अशोक सिंह भन्नेले अहिले आयो भने म त्यो फोटो एउटा खिचेर तपाईँले फोटो छ भिडियो नि छ यो क्यामेरा खिच्न पाइँदैन तैँले कहाँबाट अधिकार पाइस पनि भन्यो होइन हामीले अधिकार जनतामा हुन्छ तर पुलिसले के गर्यो भने पुलिस किन आयो पुलिस यिनीहरूको यो अपराधीलाई सुरक्षा दिन मात्र आयो क्या हाम्रो माग पुरा गर्नलाई ए यस्तो गर्दैछन् भनेर पुलिस आएको होइन हाम्रो पक्षमा बोल्न पुलिस आएको होइन यिनीहरूले अपराधीलाई ज्यानमारालाई जोगाउन आएको हो प्रहरी पनि ज्यानमारालाई जोगाउने मान्छे ज्यानमारै हुन्छ प्रहरी पनि यो हत्यामा सबै ज्यानमारा हो चेन अफ कमान्ड अर्डरको फलो गरेर बोलाइया हुन्छ होइन एउटा मागलाई पुरा गरिदिनु पर्यो एउटा माग पुरा गरिदिनु परेन प्रहरी आएर रुखो खाँबो ऊ ब्याएको र प्रहरी आएकोमा के फरक पर्यो र हाम्रो त्यसो भए त भैँसी व्यक्तिले कहिले पनि तेरो लास बुझ्नु भए बुझ्न माग त पुरा गर्दिन डाइरेक्ट दुईजनाको कन्ट्याक्ट त गराइदिनु पर्यो नि त पुलिस पटुलेर ल्याउने ल्याउने शान्तिपूर्वक आन्दोलन गरेर किन चाहियो हामीलाई चाहियो अहिले हामीले गर्न चाहेको चाहिँ के भने डक्टरलाई तल ल्याउनु वार्ता मिलाउँ के हो उहाँलाई चाहिँ यहाँबाट लाइसेन्स खारेज गरेर यहाँबाट ड्युटी निकाल्नु पर्यो होइन त्यति गर्नु भएन भने सिसा तोडफोड हुन्छ कि के हुन्छ हामी के पाजा लगाउँछौँ अशोक सिंहले अब यहाँ हामीले चाहिँ अब अलिकति त यसो हामीलाई त दुःख लागिहाल्छ जसले पनि हामीलाई सबैले साथ दिनुभएको छ उहाँहरूलाई सबैलाई धन्यवाद होइन अनि उहाँहरूले के अब सबैले अब नारा जुलुस अब यस्तो भनेर भनिहाल्छ जसले पनि भन्छ होइन हाम्रो उसको लागि हक हितको लागि अधिकारको लागि जसले पनि भन्न पाउनुपर्छ हामीले चाहिँ हामी त पीडित हो झन् त्यसै भन्न पाउनुपर्छ अनि हामीलाई चाहिँ के भन्नु भने तपाईँहरूको मुचुल्का उठाएर लास उठाउनु भए उठाऊ होइन भनेदेखि धोबी खोला लगाएर फालिदिनु भयो त्यो उहाँ चाहिँ पुलिस अब एसएसपी अशोक सिंह हुनुहुन्छ होइन अनि एकजना भाइले चाहिँ अब मोबाइलबाट खिच्नु त ए साले त किन खिचिस् त्यो मोबाइल तेरो म भनेर उहाँले झ्याप्प होस् गरेर फोटो त्यो मोबाइल खोसेर त्यो भाइको डिलिट गरिदिउँ त्यो भाइ पनि अब सायद डराउनु भयो पुलिसले त्यति ठुलो मान्छेले भन्दा हामीलाई एउटा तरिका हुन्छ नि मान्छेलाई भन्नुभयो है उहाँले अनि हामीलाई पनि रहर छैन यस्तो गरेर हामी त उपचार गर्न आएको मान्छे हो होइन राम्रो हुन्छ भनेर उपचार गर्न आउँदा आउँदै पनि अब डक्टरको लापरवाहीले यस्तो भयो हामीलाई यसै गरेर कसैसँग हस्पिटलसँग अथवा पुलिस प्रशासनसँग हामीलाई यो झगडा गरेर अब हामीले
डाक्टर रविन कोइरालासँग यो ओम नर्सिङ होमसँग हामीलाई अब यस्तो झगडा गरेर हामीलाई बस्न रहर छैन, किनकि हामीले त उपचार गर्न ल्याएको थियौँ, उपचार गर्दा गर्दै हस्पिटलको लापरवाही, हस्पिटलको त भन्दा पनि डाक्टरको लापरवाही, तर यहाँको प्रशासनले पनि उसलाई त अब त्यो जुन अब अपराधी अपराधी नै भन्नुपर्छ जानी जानी, किनकि उहाँले त के भन्नु त यहाँ मासु च्यातिएको छ अलिकति, त किन डर सबै यस्तो भयो भन्दाखेरि चाहिँ अब यो चाहिँ मान्छे त बचाउनु पऱ्यो नि, तपाईँको मान्छे बाँच्यो यो नै ठुलो कुरा हो भन्नुभयो। मासु च्यातिएको कुरा त्यतिखेरै थाहा थियो, त्यतिखेरै गरिदिएको भएदेखि आज मेरो मान्छे आज हामीसँग हुन्थ्यो, आज हामीलाई रहर थिएन कि यस्तो गरेर यो पुलिस प्रशासन यो हस्पिटलसँग हात टढाएर औला टढाएर हामीलाई बस्नलाई हामीलाई यहाँ आएर झगडा गर्न हामीलाई रहर छैन, हामीलाई त हामी त यस्तो बेलामा हामी शोकले घरमा शोक मनाएर बस्ने बेलामा आज हामी यो हस्पिटलमा त यस तपाईँहरू यो पुलिसको अगाडि यो हस्पिटलको अगाडि हामी सबैसँग यस्तो गरेर औला ठडाएर नाराबाजी गर्नु परेको छ, यसको लागि अब हामी त यस्तो भयौँ अब हामीलाई त पुलिसले हामीलाई त ल तपाईँहरूलाई ल यो त पीडित हुन् यिनीहरूकोलाई पनि सुरक्षा गर्नुपर्छ, यिनीहरू पीडित छन् भनेर पुलिस प्रशासनले पनि थाहा पाउनु पर्यो, किनकि उहाँहरू पनि बिरामी हुनसक्छ, उहाँहरूको छोराछोरी श्रीमती अब हामी त मानव त पनि हुनसक्छ। मैले हिजो चिकित्सकसँग कुरा गर्दाखेरि उहाँले चाहिँ यो मृत्यु भएको चाहिँ पिता थैलीमा भएको स्टोनको कारण मात्रै होइन, अलरेडी उहाँ तिनवटा अपरेसन गरिसक्नु भएको थियो, त्यस त्यही बेलादेखि सङ्क्रमण भएको हो, उहाँको पाठे गर्दाखेरि लगायत अरू अगाडि तिनवटा अपरेसन भएको थियो भन्ने कुरा छ, 50 वर्षीय भएको कारणले गर्दा तिनवटा अपरेसन चाहिँ उहाँहरूको नर्मल नै थियो, उहाँ मान्छे नर्मल नै हुनुहुन्थ्यो, उहाँ अपरेसन गरे पनि उहाँ चाहिँ आएर त्यसै आएर डक्टर मलाई चिर्दे भनेर बेडमा आएर सुतेको मान्छे होइन, बेडमा आएर सुतेको होइन, किनकि डक्टरले सबै रिपोर्ट हेरेर मान्छे हेरेर बिरामीको कन्डिसन हेरेर सबै रिपोर्ट हेरेर मात्रै उहाँले अपरेसन गर्नुभएको हो, त्यसै त आएर यहाँ डक्टरलाई तैँले मेरो अपरेसन गर्छस् गर्दैनस् मेरो अपरेसन गरेनस् भने म तेरो घाँटी अठ्याउँछु दुई दिनको लागि आन्द्रा च्यातिहाल्यो भने त्यो उपचार नै गरेर उहाँले होस फर्काउनु पर्थ्यो म मेरो अपरेसन गरिदिएँ डक्टर, मेरो अपरेसन तपाईँले गरिदिनु भयो भने म तपाईँलाई घाँटी अठ्याउँछु भनेर हामीले घाँटी अठ्याएर हामी बेडमा आएर सुतेको होइन। तगडा हुनुहुन्थ्यो त्यो एकदम मेरो बुढी श्रीमती तगडा हुनुहुन्थ्यो, तर त्यो अहिले अब मान्छेहरूले डाक्टर पिसो कुरा गर्छ, ऊ यता आन्द्र तास्छ उता आन्द्र तास्छ भनेर भन्छ, त्यो होइन मेरो एकदम राम्रो थियो। मेरो बुढीको त्यो चाहिँ पित्तको थैलीको अपरेसन गर्दाखेरिमा अब पित्तको थैलीमा अपरेसन गर्नुपर्ने ठाउँ आन्द्रामा हान्थ्यो, हानेर पल पारेपछि मिस्टेक भएपछि त्यो कमसेकम मैले पल पारेपछि मिस्टेक भएको छ, भएपछि यस्तो चाहिँ मैले मिस्टेक भएको छ भनेर उहाँ डाक्टर साहबले भन्नु पर्ने, उहाँले भनिदिनु भन्नु सानो मासु च्यात्या छ भनेर भन्नुभयो, ल त ठिकै छ भनेर भन्ठाने शुक्रबार गरियो, दिउँसो 5 बजी सक्यो अपरेसन होइन, 5 बजी सकेर अनि त्यहाँपछि शनिबार आउनु भनेर डाक्टर साहब, अब आइतबार एकैचोटि आएर चाहिँ बिहान आएर मात्रै हेरिदियो भने भइहाल्थ्यो, केही थिएन होइन, तपाईँको यस्तो म यस्तो गरेर म यस्तो भयो होला अब के अनि भनेर चाहिँ पहिल्यै भन्दा बिहानै भन्दा हुन्थ्यो, बेलुका एकैचोटि 7:30 बजीतिर भनेर भन्थ्यो, तपाईँको चाहिँ आन्द्रा सम्बन्धीको डाक्टरले चाहिँ ऊ गर्ने के अरे हेर्नुहुन्छ अपरेसन गर्नुहुन्छ, म चाहिँ म अब पत्र सम्बन्धी मात्रै भयो भनेर उहाँले भन्नु। तपाईँहरू घरमा को को हुनुहुन्छ? मेरो छोरा एउटा म मात्रै हेर देखाइदिन्छु यहाँ अहिलेसम्म घाउ के गर्नु भर्खर पर्दैछ मान्छेको अपरेसन पनि हामीले खसी बाख्राहरू केहीहरू काट्या हुन्छौँ, त्यो कलेजो र पित्तो थैली कहाँ हुन्छ भन्ने कुरा हामीलाई पनि कन्टा थाहा छ क्या, त्यो आन्द्रासँग कुनै कनेक्सनै हुँदैन क्या, त्यसको त्यो छुट्टै हुन्छ, त्यो झिक्नु पर्ने ठाउँमा आन्द्रा किन काटियो भन्ने क्या, त्यो आन्द्रा काट्ने त के हो भने त्यो किडनी खोज्ने तान्ने सिलसिला मात्र आन्द्रा काटिन्छ है। मैले 12 वर्षको उमेरदेखि सुँगुर र खसी बोकाएको अब के अरे चिरफार गरेको छु क्या, त्यो कुन पाठ चाहिँ कहाँ कहाँ हुन्छ भन्ने कुरो मलाई कन्ठ थाहा छ, त्यो मान्छेको पनि त्यही हो नि,
है मान्छेको चाहिँ पछाडी हुने अरूको चाहिँ अगाडि हुने त होइन त्यसको त्यो जम्बा जस्तै मोटो मान्छेको छाला चाहिँ डेढ इन्चीको छाला होला डेढ इन्चीको छाला च्यातेर त्यो पित्तो थैली झिक्ने ठाउँमा चार इन्चीदेखि लगेर छ इन्चीभित्रको आन्द्रा त चिनिँदैन त्यो त के गर्दाखेरि चुनिन्छ भने त्यो किडनी खोज्न जाने सिलसिलामा त्यहाँसम्म आन्द्रासम्म पुग्छ क्या त्यो त्यो चाहिँ त्यो त्यो चाहिँ हो क्या अब हामी त डक्टर होइन हामीले त्यहाँ छिर्न दिएको छैन त्यहाँ मान्छेको त्यो बिमारी लासको किडनी छ कि छैन यो सिलसिला चाहिँ त्यो हो